यहाँ तीन पुस्ताको नाम लेखाउँदाखेरि चाहिँ सुरुमा पन्नाहरूले चाहिँ 5000 माग्नुहुन्छ तीन पुस्ताको नाम लेखाएको बिस्तारै गर्दै आएर यो सिक्का जुन तपाईँले देखिरहनु भएको छ यतापट्टि बद्रीनाथ यतापट्टि केदारनाथ को फोटो छ र यो सिक्कालाई कति पर्छ दर्शक महानुभावहरू हाम्रो अगाडि बाबालाई चाहिँ हजुरहरूले देख्नु नै भयो होला र म अहिले चाहिँ कता जाँदैछु भने बद्रीनाथको धाममा नुहाउने क्रममा चाहिँ हाम्रो मम्मी र हाम्रो एउटा हजुरआमा चाहिँ यहाँ हराउनु भएको कारणले चाहिँ म यहाँ अब खोज्नु भनेर जाँदैछु यो भिडमा कहाँ पस्नुभयो पस्नुभयो म खोज्न जाँदैछु प्यारा दर्शक महानुभावहरू मैले चाहिँ हाम्रो हजुरआमा र यहाँ मम्मी हराउनु भयो भने त म चाहिँ हराएछु सबैजना एकै ठाउँमा हुनुहुँदो रहेछ हराएको चाहिँ म रहेछु म पो खोज्न गइरहेको रहेछु ल म यति खोजिनँ हेर्नु लास्टमा यहाँ भेटेँ ल धन्यवाद प्यारा प्यारा दर्शक महानुभावको तपाईँले बगिरहेको अलकनन्दा नदी त देखिहाल्नु भयो त्यसपछि यहाँ पछाडि चाहिँ पर ब्रह्म कपाली छ अब यहाँनेरि तिन पुस्ताको नाम हामी अब यहाँ बद्रीमा श्राद्ध गर्ने ठाउँमा छौँ अब हामी सबै तयारीमा छौँ सब ठिकठाक छौँ सब कुशल छौँ सबै राम्रो छ कसो नाम लेखा त्यहाँ यहाँ बुवाको आमाको छोराछोरीको सबै नाम लेख्दैछ तिन पुस्ते नाम लेख्नु तिन पुस्ते नाम लेख्दैछौँ नाम लेखेपछि के हुन्छ नाम लेखेपछि अनि यहाँ फेरि पिन्न लानुको लागि चाहिँ पैसा दिनु पर्दैछ अनि पायसको पायस बनाएर ल्याएर त्यो पायसको पिन्न दिने रहेछ एकदम राम्रो छ खुसी लाग्यो यो ठाउँमा उचित लाग्यो गङ्गा नै हेरेछ तातो पानी नुहायौँ सब ठिकठाक छ हाम्रो ल बन्दोबस्त छ हेर्नुहोस् दर्शक महानुभावहरू उतापट्टि अब नाम लेख्ने कार्यक्रम हुँदैछ तिन पुस्ते नाम लेख्ने कार्यक्रम त्यहाँ भइरहेछ ऊ पर ब्रह्म कपाली रहेको छ यो पिण्ड सेलाउन चाहिँ त्यहीँ लानुपर्छ अनि हाम्रो यी बाबुराम दाई यहाँ हुनुहुन्छ है बाबुराम दाईले ठिक छ भने सबै कुरा ठिक छ यहाँ तिन पुस्ताको नाम लेखाउँदाखेरि चाहिँ सुरुमा पन्नाहरूले चाहिँ 5000 माग्नुहुन्छ तिन पुस्ताको नाम लेखाएको बिस्तारै गर्दै आएर एघार सय दिएपछि 40 रुपियाँ पिण्डलाई पिण्ड एउटा पिण्डलाई 40 भनेपछि 25 पिण्डको 1000 पर्यो श्राद्ध चाहिँ उहाँले गराउनुहुन्छ एकदम कमर्सियल छ दर्शक मान्नुभएको हेर्नुहोस् पैसा यहाँनिर गन्दै दिइरहनु भएको छ बोलिए कुछ बोल्न आयो त बोलिए हामी आइराखेका छौँ यो तीर्थमा ठुलो तीर्थमा एकदम कष्ट गरेर तिन पुस्ताको नाम पृथ्वी उदा गर्न भगीरथ सेनाई पुण्य प्रसाद सेनाई रघुनाथ सेनाई रघुनाथ जीवाउ हजुरबुवा भगीरथ चन्द्रकला हजुरआमा जी आमा रघु रुक्मणी पुण्य प्रसाद सेनाई पुत्र नन्द प्रसाद माता सम्झेर हामी पितृको उद्धार गर्नको लागि यो तीर्थ भूमिमा हामी आइराखेका छौँ आइसकेका छौँ अब यहाँनिर ठिक्क तयारीमा हुनुहुन्छ ल अब त्यहाँ सुरुमा चाहिँ अब 5000 तिर्नु पनि रहेछ सुरुमा उनीहरूको बोली अनुसार फेरि अनि घट्दै आएर चाहिँ एउटा पुस्ताको 500 भने ला 500 चाहिँ 1500 एघार सयसम्म चाहिँ बुझाउनु पर्ने त्यसपछि एउटा पिण्डको 40 रुपियाँ लिन्छ अरे 25 पिण्डको 1000 चाहिँ तिर्नुपर्छ अरे ल हेर्नुहोस् तपाईँहरू जानिराख्नुहोस् यहाँ भोलि पर्सि आउँदै हुनुहुन्छ भने थाहा पाइराख्नुहोस् भनेर चाहिँ मैले भिडियो बनाएको हो ल अब हामीसँगै रहनु होला सानो भिडियो म देखाइरहनेछु हस् त धन्यवाद भए पनि हुनुहुन्छ नमस्कार गरिदिनुहोस् जनताहरूले हेरिरहनु भएको छ हेलो त मन्दिर दर्शन गर्नुको लागि लाइन बस्नुभएको हजुरहरूले स्पष्ट देख्न सक्नुहुन्छ आधा किलोमिटर हिँडिसकेपछिको बाटो हो यो हेर्नुहोस् लाइनको अन्तिममा बस्छु भनेर म आएको कहाँ हो लाइन तपाईँ पर पनि छेउ देखियो होइन तपाईँको पुग्नुपर्ने चाहिँ पर आधा किलोमिटर पर आधा किलोमिटर भन्दा पनि बढी भइसक्यो टुप्पो नै आउँदैन छेउ नै आउँदैन हेर्नुहोस् म यो लाइन बस्नु भनेर म जाँदैछु
र तपाईले जुन यो देखिरहनु भएको छ यो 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 सबै यो लाइन हो र जे देख्नु भएको छैन त्यो चाहिँ बद्रीनाथ धामको मन्दिर हो यहाँबाट सरल गएर अलि अगाडि गएर त्यहाँ बद्रीनाथ धामको अब मन्दिर आइपुग्नुहुन्छ करिब 1 किलोमिटर पर होला अहिले म लाइन बसेको चाहिँ 10 बजेर 33 मिनेट जाँदा हो र अहिले 10:58 भइसकेको छ अब यो लाइन कतिखेर मन्दिर दर्शन गर्न पाइन्छ यसै भन्न सकिन्न तर म समय बताउँछु तपाईहरुलाई यति मिनेट अथवा यति घण्टामा बसे भनेर ल हामी सँगै रहनु होला हामी अहिले बद्रीनाथ धाममा छौ र हाम्रो दुईटा दाजुहरुले चाहिँ यहाँ नेरी सामान बेचिरहनु भएको छ यदि तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले चाहिँ यहाँ सम्पर्क गरेर राख्न सक्नुहुन्छ किसकिसको कितना कितना पर्छ यो सिक्का जुन तपाईले देखिरहनु भएको छ यतापट्टि बद्रीनाथ यतापट्टि केदारनाथ को फोटो छ र यो सिक्कालाई कति पर्छ 10 रुपैयाँ एकका 10 रुपैयाँ पर्छ यदि तपाईलाई चाहिन्छ भने मलाई मेसेज गर्नु होला बद्रीनाथ यतापट्टि केदारनाथ अनि अरु अरु के छ तपाईसँग लक्ष्मी पूजाको लागि चाहिँ यो काम लाग्छ तपाईको यतापट्टि लक्ष्मी चालीसा पनि छ है ल हेर्नुस् दर्शकवृन्दमा आउनु भएकोहरु चाहियो भने सम्पर्क राख्नु होला अहिले चाहिँ म अब यहाँ नै लाइनमा बसिराछु बद्रीनाथ धामको दर्शन गर्न भनेर चाहिँ म लाइनमा बसिराछु हाम्रो दुईटा दाजुहरु यहाँ यो सामान बेचिरहनु भएको छ तपाईहरु पछि आउनु भयो भने नि उहाँलाई भेटेर चाहिँ यो लिन सक्नुहुन्छ ल अरु भिडियो म एकछिनमा देखाउँदै गर्छु 10 बजेर 33 मिनेट जाँदाखेरि म लाइन बस्न सुरु गरेको अहिले 12 बजेर 40 मिनेट गइसक्दाखेरि पनि मन्दिर पुग्न सकेका छैनौँ हामी अहिले पुग्न साथ म हजुरलाई भित्रको दर्शन पनि गराउँछु यदि मिल्यो भने म अहिले लान पाएँ भने दर्शनमा तपाईँहरूले भिड देख्न सक्नुहुन्छ भित्रको मन्दिर दर्शन गर्न चाहनुहुन्छ भने ल हेर्नुहोस् दर्शकवृन्द हाम्रो त्यहाँ भित्रबाट चाहिँ म आएँ भित्र चाहिँ अब त्यहाँ खेसिनँ मैले मोबाइल लिएर जालन भनेर त्यहाँ भित्रको पनि बाहिर यस्तो रहेको छ है हेर्नुहोस् ल समग्रमा घरमा बसेर चाहिँ बद्रीनाथ भगवान्को चाहिँ तपाईँले चाहिँ दर्शन गर्न पाउनुभयो ल तपाईँहरूलाई पनि शुभकामना छ भन्दै अब म प्रसाद लिएर मैले आइसकेको छु मलाई भित्रबाट प्रसाद दिनुभएको छ त्यो प्रसाद लिएर चाहिँ म बाहिर आइसकेको छु समग्र भक्तजनहरू चाहिँ नरिवल मिठोमा पानी अनि त्यसपछि माथि नरिवल राखेर चाहिँ यहाँ जाँदै हुनुहुन्छ बद्रीनाथतर्फ यता बजाउने पनि बजाइरहनु भएको छ तर अहिले रोक्नु भएन एकछिनमा बजाउनुहुन्छ उहाँहरूले जय बद्रीनाथ 10:33 बस्न सुरु गरेको लाइन अहिले ठ्याक्कै 1:07 गएछ अब त्यहाँबाट यहाँ आउन्जेलसम्म करिब 7 मिनट लाग्यो होला जे होस् 1 बजीसम्म चाहिँ लाइनमै बस्नु पऱ्यो र अब म बद्रीनाथ भगवान्को अगाडिको दृश्यलाई चाहिँ कैद गर्न जाँदैछु किनभने त्यहाँबाट गर्नै पाइएन यति भिड होइन मोबाइल लैजाला भन्ने डर भयो त्यो भएर चाहिँ अहिले चाहिँ अब एउटा टिकटक र एउटा फोटो बद्रीनाथ भगवान्को मन्दिरको फोटो 1-2-3-4 भनौँ न खिच्न म जाँदैछु हजार आयो भाइ हामी बद्रीनाथमा छौँ त्यो त तपाईँहरूलाई थाहा छँदैछ
म चाहिँ बिराम गरिसकेर छु दर्शनार्थीहरू सुतिरहनु भएकै छ तल खिर बन्दैछ त्यसपछि भजन कीर्तन हुन्छ बिहानको 5:40 गएको छ र हाम्रो यो दुईवटा गाडीहरू चाहिँ बद्रीनाथबाट चाहिँ अब सिधा सरासर नेपाल चाहिँ प्रस्थान यहाँ अब गर्दैछ हामीसँगै रहनु होला भेडा बाख्रा देख्न सक्नुहुन्छ है एक छट्टै यिनीहरूले हामीलाई बाटो रोकेर चाहिँ हाम्रो गाडीहरू रोकिरहेछ यो कसले कसको चिन्ने कसको नचिन्ने मासुको लागि त हो नि उनको लागि आधा पुगिसकेपछि खेप्न थाल्दै नेपाल जाने क्रममा चाहिँ हामी यहाँ बिच बाटोमा चाहिँ खाना बनाएर खानु लागिरहेका छौँ जस अन्तर्गत यहाँ सरकारी काट्दै हुनुहुन्छ खोर्सानी काट्दै हुनुहुन्छ उहाँले उता अलिक आलु र फर्सी काटिसक्नु भएको छ गोलभेडा पनि छ त्यहाँ हेर्नुहोस् अब यहाँनिर अलिकति काटेर त्यो बोक्रा जति चाहिँ गाईलाई भनेर हामीले यहाँ छुट्टै राखेका छौँ दर्शक पनि महानुभावहरू तपाईँको यहाँनिर पुरै पिपलको थाहारी मुनि चाहिँ बसेर चाहिँ हामीले अब यहाँ भोजन भनेर चाहिँ यहाँ गर्न चाहिँ लागिरहेछौँ घरमा बसेर हेर्ने उनीहरूले चाहिँ ल है अब हामी नेपाली फर्क्यौँ भन्ने चाहिँ जाने हुन्छ हाम्रो चाहिँ यात्रा सफल भएको छ केदारनाथ बद्रीनाथ पुगेर चाहिँ हामी आइसकेका छौँ कि कसो बुवा हामी सबै केटाकेटी भ्याएर अब चाहिँ घर फर्क खेल्न आएका छौँ सबैजना कुसाउँदै आइरहेका छौँ यस्तै हेर्दा काँचो काँचो पनि भइहाल्छ नि अथवा केही बिमार भएको छैन सबैजना हामी चाहिँ साथी मान्छेजनाको ल